साथीहरु सबैजनामा नमस्कार। आजको यस भिडियोमा हामीले तपाईहरुको लागि एउटा यस्तो सत्य घटना लिएर आएका छौं जुन सुन्दा कुनै चलचित्रको कहानी भन्दा कम छैन। र यो घटनामा भएको प्लेन हाइज्याकिङको सारा अमेरिका कुनै जमानामा फ्यान भएको थियो र स्वयं अमेरिकाको सबैभन्दा खतरा डिटेक्टिभ एजेन्सी एफबीआईले यो केसलाई 40 वर्षसम्म सल्भ गर्न नसकेर छाडिदिएको थियो। यो कथा हो चोरीको, यो कथा हो 40 वर्ष लामो इन्भेस्टिगेसनको, र यो कथा हो एउटा पर्फेक्ट क्राइम गर्ने डिबी कुपरको। आउनु सुनौ यो रोचक कथा। 24 नोभेम्बर 1971 अमेरिकाको नर्थ वेस्ट ओरिएन्ट एयरलाइन्सको फ्लाइट बोइङ 727 पोर्टल्यान्ड सहरदेखि उड्नको लागि रेडी हुँदै थियो। सानो दूरीको सफर थियो, जम्मा 45 मिनटको फ्लाइट नजिकको सहर सियाटलको लागि भन्ने उड्ने क्रममा 36 प्यासेन्जर र 6 क्रु मेम्बर गरेर जम्मा जम्मी 42 लिएर उडेको थियो। फ्लाइटको लास्ट सिट 18E एकजना व्यक्ति जो हेर्दा सुपुट लगाएको एउटा बिजनेसम्यान जस्तो देखिन्थे, हेर्दा लगभग 40 वर्षको देखिने यी व्यक्ति हातमा एउटा सुटकेस बोकेर त्यही सुटकेसलाई आफ्नो काखमा च्यापेर बसेका थिए। आफ्नो नाम ड्यान कुपर बताएको त्यो व्यक्तिले आउने केही मिनटमा यस्तो काम गर्नेवाला थिए जसले गर्दा त्यो जम्मा 45 मिनटको लागि भने उडेको फ्लाइट 3 घन्टाभन्दा बढी हावामा उड्नेवाला थियो। अमेरिकन एयरलाइन्सको तत्कालीन प्रेसिडेन्ट डोनाल्ड लाइरबलाई तनाव दिनेवाला थियो र स्वयं अमेरिकाको तत्कालीन प्रेसिडेन्ट निक्सनको समेत रातको निन्द्रा उडाइदिनेवाला थियो। प्लेन उडेको केही समयपछि डिबी कुपरले प्लेनको एयर होस्टेस फ्लोरेन्स स्क्याफनरलाई बोलाएर उनको हातमा एउटा कागजको पर्ची दिन्छ। 23 वर्षीय एयर होस्टेस स्क्याफनरले उनीसँग डिबी कुपरले फ्लर्ट गर्न खोजेको जस्तो मान्छन् र पर्चीलाई स्वीकार गर्दै पर्ची नहेरी आफ्नो पकेटमा राख्छन्। त्योदेखि सिटमा बसेका डिबी कुपरले एयर होस्टेसलाई आफ्नो नजिक बोलाउँछन् र सानो स्वरमा भन्छन्, हजुरले त्यो पर्ची पढ्नुपर्छ जस्तो मलाई लाग्छ, मसँग यो ब्यागभित्र बम छ। र एयर होस्टेसले पर्ची खोलेर हेर्दा पर्चीभित्र मिस आई हेभ अ बम इन माई ब्रिफकेस, आई वान्ट यु टु सिट बाई मी, अर्थात् मेरो ब्यागभित्र बम छ र मैले चाहन्छु कि तपाईँ मेरो छेउमा बस्नुहोस् लेखिएको हुन्छ। त्यो सुनिसकेपछि स्क्याफनर कुपरको साइडमा बस्छिन् र स्क्याफनरलाई विश्वास दिलाउनको लागि कुपरले आफ्नो ब्रिफकेस खोल्छन् र ब्रिफकेसभित्र राखिएको 3 डाइनामाइट र ब्याट्री जोडिएको बम जस्तो देखिने वस्तु एयर होस्टेसलाई देखाउँछन् र उनलाई त्यो प्लेन हाइज्याक भइसकेको बताउँछन् र आफ्नो डिमान्ड पुरा नभए बम फोडिदिने धम्की दिँदै आफ्नो डिमान्ड राख्न थाल्छन्, जसमा उनले $2,00,000 पुरै क्यासमा, त्यो पनि $20,000 नोटहरू, 4 प्यारासुट र प्लेनलाई रिफ्युल गर्नको लागि रिफ्युलिङ ट्रक साँझ 5 बजेसम्म सियाटलको एयरपोर्टमा रेडी बनाइदिनुपर्ने भन्छ। यो सबै कुरा सुनिसकेपछि एयर होस्टेस चुपचाप ककपिटमा जान्छन् र सबै कुरा पाइलटलाई भन्छन् र पाइलटदेखि यो इन्फर्मेसन एयरलाइन्सको प्रेसिडेन्ट डोनाल्ड लाइरबसँग पुग्छ। तर रोचक कुरा के थियो भन्दा यत्रो ठुलो काण्ड हुँदै गर्दा प्लेनमा बसेका बाँकी 35 प्यासेन्जरहरूलाई प्लेन हाइज्याक भइसकेको छ र लास्ट सिटमा बसेको त्यो व्यक्तिको ब्यागमा बम छ भन्ने कुराको केही भनक पनि लागेको थियो। उता अमेरिकन एयरलाइन्सको प्रेसिडेन्ट नाइरबले भने एयरलाइन्सको नाम खराब हुने डरले कुपरको सबै डिमान्ड पुरा गरिदिन पनि राजी हुन्छ र त्यो सबै कुरा जुटाउन केही समय लाग्ने हुँदा एयर ट्राफिक कन्ट्रोलले पाइलटहरूलाई प्लेनलाई केही समय आकाशमै उडाउन सल्लाह दिन्छ र भित्र भएका प्यासेन्जरलाई भने केही टेक्निकल समस्याले गर्दा ल्यान्ड हुन समय लाग्ने क्रूले आश्वासन दिएको हुन्छ। हजुरहरूको मनमा अब एउटा प्रश्न उठ्न सक्छ कि कुपरले त्यत्रो ठुलो बम एयरलाइन्सभित्र कसरी पुर्यायो होला भन्ने। त्यति बेला अमेरिकाको डोमेस्टिक फ्लाइटको लागि प्यासेन्जरहरूको सेक्युरिटी चेक गरिने कुनै नियम नै थिएन। अहिले सुन्दा अचम्म लाग्न सक्छ, तर त्यति बेला प्लेन टिकट काट्नको लागि प्यासेन्जरले आफ्नो आइडी समेत देखाउनु पर्दैन थियो। फाइनल्ली साँझको 5:46 प्लेनले सियाटलको एयरपोर्टमा ल्यान्ड गर्छ। कुपरले भनेअनुसार प्लेनलाई मेन टर्मिनलदेखि टाढा पार्क गरिन्छ र एकजना एयरलाइनको प्रतिनिधि प्लेनमा आउँछन् र $20,000 नोटले भरिएको $2,00,000 भएको ब्याग र 4 प्यारासुट कुपरलाई दिन्छन्। डिमान्ड पुरा भएपछि कुपरले 35 प्यासेन्जरसहित 3 क्रु मेम्बरलाई छाडिदिन्छ, तर 2 पाइलट र एयर होस्टेस टिना मक्लोलाई भने प्लेनमै रहिरहन आदेश दिन्छन्। त्यसपछि त्यो प्लेनलाई कुपरको योजनाअनुसार रिफ्युल गरिन्छ र त्यो फ्लाइट फेरि उड्न थाल्छ। प्लेन उड्ने क्रममा डिबी कुपरले प्लेनलाई 10,000 फिटको हाइटमा मेक्सिको सिटीतर्फ सकेसम्म सुस्त गतिमा उडाउन पाइलटलाई निर्देशन दिन्छ र एकदमै सटिक ढङ्गले प्लेनको विङ्स अर्थात् पखेटाको पोजिसन 15 डिग्रीमा राख्न समेत भन्छ। पाइलटले कुपरलाई उसले भनेअनुसार प्लेन उडाउँदा सेफ नहुने र फ्युलको कमी भएको कारण त्यसरी उडाउँदा मेक्सिको सिटीसम्म पुग्न नसकिने बताउँछन्।
तर कुपरले त्यसको पर्वाह नगरी उसले भने अनुसार नै प्लेनलाई उडाइरहन आदेश दिन्छन् र केही समयपछि आबुसँग रहेकी टिना मकलोलाई प्लेनको ककपिटमा गएर भित्रदेखि ढोका लगाउँदै उसलाई प्लेनको पछाडिको भागमा एक्लै छाडिदिन आदेश दिन्छ। र अब यसपछि जे हुन्छ त्यो एउटा सिनेमाको कहानीभन्दा फरक छैन। रातिको करिब करिब 8 बजेको थियो, मुसलाधार पानी परिरहेको थियो र मौसमको अवस्था एकदमै खराब थियो। टिना मक्लो र दुईजना पाइलट ककपिटभित्र हुन्छन् र डिबी कुपर प्लेनको पछाडिको भागमा एक्लै हुन्छन् र त्यत्तिकैमा ककपिटभित्र रहेकी टिनाले प्लेनको पछाडिको ढोका खुलेको आवाज सुन्छ र ककपिटमा भएको वार्निङ लाइट बन्द थाल्छ। तपाईँले फोटोमा देखे जस्तै त्यति बेलाको प्लेनहरूको पछाडिको ढोका यसरी खुल्ने गर्थ्यो र केही समयपछि प्लेनको ढोका फेरि माथि आएर बन्द भएको थाहा पाएपछि टिना ककपिटदेखि बाहिर आउँदा डिबी कुपर $2,00,000 र 4 प्यारासुटसहित त्यो अँध्यारो पानी परिरहेको रातमा 10,000 फिटको उचाइबाट हाम फालिसकेको हुन्छ। तर जाँदा जाँदै आफ्नो एउटा कालो टाई र आफूले पिएको चुरोटको ठुटाहरू भने कुपरले प्लेनमै छाडेर गएका हुन्छन्। त्यसपछि पाइलटले प्लेनलाई नेभाडाको रेनो सहरमा गएर ल्यान्ड गराउँछ र पुलिसलाई जानकारी गराइन्छ। पुलिसले प्लेनको छानबिन गर्छ तर कुपरको बारेमा केही सबुत भेटिँदैन। भेटिन्छ त सिर्फ टाई जसमा क्लिप लगाएको हुन्छ, केही प्यारासुटको टुक्राहरू जसलाई कुपरले पैसाको ब्यागलाई कभर गर्नको लागि प्रयोग गरेका थिए। यी बाहेक मिल्छ त टिकट अनि कुपरले पिएका चुरोटका ठुटाहरू, किनकि त्यो जमानामा प्लेनमा चुरोटको सेवनको लागि पनि अनुमति थियो। एफबिआईले यो घटनालाई गहिरो रूपमा अनुसन्धान गर्दा 66 फिङ्गर प्रिन्टहरू भेटिन्छ, तर यी औँलाको निशानहरू न कुनै प्लेनको क्रु मेम्बरको थियो न त कुनै प्लेनको प्यासेन्जरको। र कुपरले युज गरेको बम राखेको सुटकेस, पैसाको ब्याग र प्यारासुट सबै डिबी कुपर जस्तै गायब थिए। प्रहरीको अनुसन्धानमा प्लेनमा कुपरको कुनै ठोस प्रमाण नमिलेपछि त्यो दिनदेखि स्वयं एफबिआई, जसलाई संसारको सबैभन्दा राम्रो इन्भेस्टिगेसन ब्युरो मानिन्छ, त्यही एफबिआईले कुपरको इन्भेस्टिगेसन गर्न सुरु गर्छ। डिबी कुपरलाई पक्रनको लागि स्पेसल अपरेसन चलाइन्छ, धेरै मान्छेहरूसँग सोधपुछ गरिन्छ, अलग अलग ठाउँमा पुगिन्छ। उसले हाम फालेको ठाउँ थाहा पाउन धेरै म्याथमेटिसियन, पाइलट र साइन्टिस्टहरूको समेत मद्दत लिइन्छ। 45 वर्षसम्म पनि डिबी कुपर जिउँदैछन् कि मरेका छन्, डिबी कुपर को हुन्, यो सब किन गरे भन्ने कुरा केही खुल्न नसकेपछि 2016 यो केसलाई एफबिआईद्वारा अफिसियल्ली क्लोज गरिन्छ। तर धेरै प्रश्नहरूको उत्तर अधुरो नै राखेर आजसम्म इतिहासको यो एउटा मात्र यस्तो प्लेन हाइज्याक हो जसलाई कसैले नै समाधान गर्न सकेको छैन। एफबिआईको एउटा वान अफ द ग्रेटेस्ट मिस्ट्रिस डिबी कुपर त्यसपछि के भयो, कता गए, कुपरले लगेको त्यो पैसा एफबिआईले पाउन सके कि सकेन, प्रश्नहरू धेरै छन्। आउनुहोस् बुझ्ने कोसिस गरौँ। यो पुरै घटनाको बारेमा दुईवटा कुरा धेरै इन्ट्रेस्टिङ छ। पहिलो कुरा, यो पुरै हाइज्याकको बेलामा प्लेनमा रहेका केबिन क्रू बाहेक कसैलाई पनि प्लेनभित्र बम छ र प्लेन हाइज्याक भइसकेको छ भन्ने कुराको केही पनि थाहा थिएन। अर्को कुरा, यति ठुलो घटना हुँदा एकजना व्यक्तिलाई एउटा खरोज समेत आएको थिएन र यो सबै कुराको क्रेडिट धेरै मान्छेहरूले टिना मक्लोलाई दिन्छ, किनकि टिनाले सिचुएसनलाई सही ढङ्गले ह्यान्डल गरी र कुपरलाई सहयोग गर्दै यो सबै कुराको बिचमा कुनै पनि प्रकारको तनावपूर्ण माहौल सिर्जना हुन दिएकी थिएन। त्यसैले प्लेनको पाइरल रेड ज्याक लेटरले पनि सिवा सो काम कुल एन्ड कलेक्टेड भन्दै टिनाको तारिफ गर्छ। दोस्रो रोचक कुरा यो थियो कि डिबी कुपरको वास्तविक नाम डिबी कुपर नभएर ड्यान कुपर थियो, तर आजकल धेरै मान्छेहरूले उनलाई मिस्ट्री अफ डिबी कुपर भन्छ। तर ड्यान कुपरदेखि डिबी कुपर नाम कसरी रहन पुग्यो? खासमा ओरेगन जर्नलको रिपोर्टर जेम्स लङले हतार हतार रिपोर्ट बनाउने क्रममा पुलिसले नाम डिबी कुपर भनिदिएको कुरालाई डबल चेक नै नगरी पत्रिकामा छापिदिन्छ र अरू न्युज मिडियाहरूले अर्को दिन त्यही रिपोर्टलाई कपी गर्दै ड्यान कुपरलाई डिबी कुपर लेखिदिन्छ। Calling himself D.B. Cooper. D.B. Cooper. D.B. Cooper. D.B. Cooper. र यसरी ड्यान कुपरको नाम डिबी कुपर बन्न पुग्छ। एफबिआईको सुरुवाती अनुसन्धानमा यो कुरा थाहा हुन्छ कि कुपर हाम फाल्ने बेलामा पैसाहरू आफ्नो शरीरको चारतिर बाँधेका थिए र पैसाको वेट भने लगभग 10 केजी जति रहेको थियो। डिबी कुपरले दुईवटा प्यारासुटलाई आफ्नो अगाडि र पछाडि लिएर हाम फालेका थिए र उनी वासिङटन स्टेटको साउथ वेस्ट एरिया नजिक हाम फालेका थिए। उनी हम फालेको ठाउँ पनि त्यति सुरक्षित थिएन, किनभने त्यहाँ तल पाइन जङ्गल, तालहरू, ठुला ठुला गहिरो खाईहरू, त्यसमाथि भालु जस्तो खतरनाक जनावरहरू भएको ठाउँमा रातिको बेलामा हाम फाल्दा त्यो पनि बिना कुनै सेफ्टी इक्विपमेन्ट या युनिफर्म कुपर बाँच्ने चान्स नै थिएन। युनाइटेड स्टेट्स प्यारासुट एसोसिएसनको प्याराग्लाइडिङ एक्सपर्टहरूको अनुसार 10,000 फिटको उचाइबाट रातिको 8 बजे त्यसमाथि कुपरले लगाएको सामान्य कपडा हाम फाल्नको लागि बिल्कुल उपयुक्त थिएन। झन् त्यो राति बिजुली चम्कदै पानी परेको थियो र 320 किलोमिटर प्रति घन्टाको स्पिडमा हाम फाल्दा तल रहेको कुनै लेकमा परेको कुपर बाँच्न सक्ने कुनै चान्स नै थिएन।
किनकि त्यो नोभेम्बरको महिना थियो र नोभेम्बरको महिनामा अमेरिकाको साउथ वेस्ट एरियामा एकदमै धेरै चिसो हुन्छ। त्यसमाथि कुपरले बोकेको त्यो पैसाको वेटसँग लेकमा झरेको भएपछि त्यो चिसो पानीमा 2 मिनटमै हाइपोथर्मियाको कारण कुपरको मृत्यु हुन सक्ने एफबिआईले निष्कर्ष निकाल्छ। तर अर्कोतर्फ कुपरले गरेको अनौठो प्लेन हाइज्याकिङको खबर पुरै अमेरिकाभरि फैलिएपछि धेरै व्यक्तिहरूले उस्तै किसिमको हाइज्याक गर्ने प्रयास गर्छन् र 5 जनाले त प्लेनलाई हाइज्याक पनि गर्छन्। यी सबै 5 जनाले डिबी कुपरले जस्तै प्लेनबाट पैसा र प्यारासुट लिएर हामफालेका थिए र 5 जना नै जमिनसम्म सकुशल ल्यान्ड गरेर बाँच्न सफल भएका थिए। यी 5 जना हाइज्याकरहरू मध्ये 1 जना थिए मार्टिन मेकेन्ली, जसले 24 जुन 1972 डिबी कुपरले जस्तै नै प्लेन हाइज्याक गरेका थिए र उनले पनि 4 वटा प्यारासुट र $5,00,000 डिमान्ड गरेका थिए र पैसा र प्यारासुट पाएपछि मार्टिन मेकेन्लीले 400 देखि 500 किलोमिटर प्रति घन्टाको स्पिडमा रहेको प्लेनबाट सामान्य कपडामै हामफालेका थिए। डिबी कुपर भन्दा करिब करिब 2 गुणा स्पिडमा रहेको प्लेनबाट हामफाल्दा पनि मेकेन्ली जिउँदै बचेका थिए, तर उनलाई पछि एफबिआईले पक्रेको थियो। अर्को यस्तै हाइज्याक गर्ने मान्छे थिए रिचर्ड लापोइन्ट, उनले त जनवरीको टाइममा त्यो पनि डिबी कुपरको जस्तै कोट प्यान्ट लगाएर पैसासहित प्लेनबाट हामफालेका थिए। उनी पनि सफलतापूर्वक हिउँमा ल्यान्डिङ गरेर जीवित नै बच्छ र उनलाई पनि एफबिआईले पछि पक्रछ। उनीहरूको घटनालाई हेर्ने हो भने डिबी कुपर पनि जीवितै हुन सक्ने अनुमान लगाउन सकिन्छ, किनकि यिनीहरू हामफाल्दाको अवस्था डिबी कुपरको जस्तै थियो या त त्योभन्दा खराब नै थियो। यी सबै हाइज्याकरहरू त्यस्तो जटिल अवस्थामा पनि बाँच्न सफल भएपछि एफबिआईले पनि डिबी कुपर जीवित रहेको सम्भव हुन सक्ने अनुमान लगाउँछ। एयर होस्टेस टिना मक्लोले एफबिआईलाई दिएको बयान अनुसार डिबी कुपरलाई जब टिना मक्लोले प्यारासुट दिन गएकी थिइन्, उनले प्यारासुट कसरी प्रयोग गर्न सकिन्छ भनी कुपरलाई बताउँदा कुपरले त्यो सब इन्स्ट्रक्सन आफूलाई जरुरी नभएको र उसलाई प्यारासुट प्रयोग गर्न राम्रोसँग आउने बताएको थिए। कुपरको त्यो प्यारासुटको विषयमा कन्फिडेन्स देखेर एफबिआईलाई उनी भूभू मिलिट्री रहेको र सजिलै प्यारासुट प्रयोग गरेर बाँचेको होला भन्ने शङ्का लाग्छ र एफबिआईले उनी हामफालेको क्षेत्रको खोजबिन सुरु गर्छ। हुन त प्लेन हाइज्याक भएको अर्को दिनमा नै पुलिसले त्यो ठाउँको अनुसन्धान गरेको थियो, तर त्यति बेला भने केही पनि इन्फर्मेसन भेटिएको थिएन। तर एफबिआईले त्यो ठाउँबाट फेरि केही न केही त पक्कै पनि भेटिने आशा राख्दै सर्च अपरेसनलाई अगाडि बढाउँछ। साथसाथै एफबिआईले डिबी कुपरलाई पक्रनको लागि अर्को बाटो पनि अप्नाउन सुरु गर्छ, जसमा डिबी कुपरले डिमान्ड गरेको $2,00,000 जुन $20,20 नोटहरू थिए, ती नोटहरूको प्रत्येकको सिरियल नम्बर एफबिआईले देशभरिको ब्याङ्क, क्यासिनो, पेट्रोल पम्पहरूमा सर्कुलेट गरिदिन्छ र यदि कसैले डिबी कुपरलाई पक्रन मद्दत पुर्याएको खण्डमा इनाम दिने पनि सरकारद्वारा घोषणा हुन्छ। यो सबै गर्दा पनि डिबी कुपरको बारेमा केही अत्तोपत्तो नलागेपछि एफबिआईलाई कुपरलाई खोज्न धेरै गाह्रो हुन्छ। उनी हामफालेको र ल्यान्ड गरेको ठाउँ थाहा पाउन एफबिआईले धेरै खोज र एक्सपेरिमेन्टहरू गर्छ, जसमा प्लेन कति बेला उडेको थियो, त्यो प्लेन उडेको समयमा हावाको गति कति थियो, त्यति धेरै अँधेरामा कुपरले हामफालेको वास्तविक ठाउँ कहाँ थियो, कुन उचाइमा उनले प्यारासुट खोलेका थिए, साथसाथै कुन कुन दिशामा प्यारासुट जान सक्छ त, यी धेरै शङ्का र प्रश्नहरूको साथ पनि एफबिआईले कुपर कहीँ न कहीँ वासिङटन स्टेटको लेक मर्विनको आसपास ल्यान्ड गरे होलान् भन्ने अन्दाजा गर्छ। र फेरि एफबिआईले एउटा एक्सपेरिमेन्ट गर्छ, जसमा एफबिआईले त्यही प्लेनलाई सेम कन्फिगुरेसनको साथमा उडाउँछ र प्लेनबाट 91 केजीको स्लेडलाई सिँढीबाट खसाल्छ र त्यो स्लेड खसेको ठाउँलाई कुपर झरेको वास्तविक एरिया मानेर त्यो ठाउँमा अनुसन्धान गर्दा कुपर या कुपरको केही सामानहरू भेटिन्छ कि भन्ने आशमा त्यो ठाउँको खोजबिन सुरु गर्छ र त्यो एरियाको वरपर रहेको प्रत्येक घरहरू लगायत लोकल फार्म हाउसमा पुलिसहरूले गएर छानबिन र सोधपुछ गर्छ। यो सब गर्दा पनि डिबी कुपरको बारेमा केही पत्ता नलागेपछि एफबिआईले मर्विन लेक र येल लेकमा पेट्रोल बोट्सहरू राखेर अनुसन्धान गर्छ। अझै एउटा सबमरिन कम्पनीले त आफ्नो सबमरिन नै कुपरको खोजबिनको लागि लेक मर्विन र लेक येलको भित्र 200 फिटको गहिराईमा गएर खोजबिन पनि गर्छ। यो सब गर्नुको एउटै उद्देश्य थियो कि उसले बोकेको पैसा या त प्यारासुटको टुक्रा कि ऊ मरेको भए उसको डेड बोडी पत्ता लगाउने। तर यो सब गर्दा पनि एफबिआईले कुपरको शङ्कास्पद चिजहरू केही नभेटिएपछि डिबी कुपरलाई दिएको $20 नोटहरूको सिरियल नम्बरलाई लोकल न्युज पेपरमै छापिदिन्छ र सबैभन्दा पहिला ती सिरियल नम्बर भएको नोटहरू जसले ल्याउन सक्छ त्यो व्यक्तिलाई $1,000 इनाम दिइने कुरा पनि न्युज पेपरमा खुल्छ। र यो अफर 3 वर्षसम्म दिँदा पनि डिबी कुपरलाई दिएको नोटहरूको एउटा पनि सिरियल नम्बर फेला पर्ने। तर एक दिन अचानक प्लेन हाइज्याक भएको 8 वर्षपछि 1979 एफबिआईलाई टम बुहान नाम गरेको व्यक्तिको कल आउँछ, जो कन्टिनेन्टल एयरलाइन्सको पाइलट थियो। प्लेन हाइज्याक भएको दिन कुपरले हाइज्याक गरेको प्लेन उडेको 4 मिनटपछि र 4,000 फिट माथि अर्को प्लेन उडेको जसलाई टम बुहानले उडाइरहेका थिए। टम बुहानको अनुसार त्यो रात यस्तो ठुलो तुफान आएको थियो कि उनले आफ्नो जीवनमा त्यस्तो डरलाग्दो तुफान कहिले देखेका थिएन।
र टमले एफबिआईलाई उनीहरूले डिबी कुपरको ड्रप जोनलाई लिएर जुन अन्दाजा लगाएका छन् त्यो 80 डिग्रीले गलत छ र डिबी कुपरलाई वासिङटन रिभरको ड्रेनेज एरियामा खोज्नुपर्छ भन्ने सल्लाह दिन्छ। एफबिआईले उनले भनेअनुसार वासिङटन रिभरको ड्रेनेज एरियाका क्षेत्रहरूमा अनुसन्धान गर्न थाल्छ र अनुसन्धान गरेको केही महिनामै टमको यो कुरा सत्य साबित हुन्छ। टमको अन्दाज मिलेको कारण डिबी कुपरको डेड बडी अथवा उसले प्रयोग गरेको प्यारासुटको टुक्रा भेटिन सक्छ भन्ने एफबिआईले वासिङटन रिभरको आसपासका ठाउँहरूमा धेरै खोज अनुसन्धान गर्छ। तर त्यो खोजमा डिबी कुपरले प्रयोग गरेका प्यारासुटका टुक्रा अथवा उसको डेड बडी केही नभेटिएपछि एफबिआई एजेन्ट रिचर्ड स्ट्रले डिबी कुपर त्यो रात वासिङटन नदीको चिसो पानीमा डुबेर मरेको हुनसक्छ भन्ने अन्दाजा लगाउँछन्। एक दिन एउटा 8 वर्षको बच्चाले कोलम्बिया नदीको किनारामा खेल्दै गर्दा $20 केही पुरानो नोटहरू भेटाएको हुन्छ। त्यो पैसा भेटिएको खबर सुन्न साथ पुलिसहरूले त्यो पैसाको सिरियल नम्बरहरू चेक गर्छन् र चेक गरिसकेपछि त्यो पैसा त्यही डिबी कुपरले लगेको पैसाहरू भएको एफबिआईले पत्ता लगाउँछ। त्यसपछि एफबिआईले त्यो ठाउँको आसपास झन प्रभावकारी रूपमा खोज गर्छ तर सबै मिलाएर जम्मा $5,800 बाहेक अरू केही सबुतहरू भेटिँदैन। तर एउटा इन्ट्रेस्टिङ कुरा के थियो भने $20 नोटहरू भेटाउने त्यो 8 वर्षको बच्चालाई इनामको रूपमा $20 केही नोटहरू नै दिएको थियो। पछि 2008 त्यो बच्चा ठुलो भइसकेपछि इनाममा पाएको $20 नोटहरूको उसले अनलाइन अक्सन गर्छ। त्यसको बदलामा उसलाई ती $20 नोटहरू बेचेर $37,000 फाइदा हुन्छ। किनकि कुपरको त्यो घटना अमेरिका र पुरा विश्वभरमा यति धेरै फेमस भएको थियो कि मान्छेहरू ती नोटहरू पाउनको लागि जति धेरै पैसा पनि दिन तयार। डिबी कुपर को हुन्, कहाँबाट आएका थिए, उनको परिचय के थियो, एफबिआईलाई यो प्रश्नको उत्तर थाहा पाउनु थियो। उत्तर थाहा पाउन अरू ठोस प्रमाणहरू केही पनि थिएन। तर कुपरले छोडेको एउटा टाई र टाईमा रहेको गोल्डेन क्लिपलाई अनुसन्धान गर्ने एफबिआईले विचार गर्छ। अनुसन्धानको क्रममा त्यो टाईमा केही सासाना पाउडर जस्तो देखिने कणहरू भेटिन्छ र ती सूक्ष्म कणहरूलाई मार्च 2009 एउटा रिसर्च टिमले अनुसन्धान गर्न सुरु गर्छ। नयाँ टेक्नोलोजीको प्रयोग गरेर एफबिआईले कणहरूलाई अनुसन्धानको लागि जीवाश्म विज्ञ, साइन्टिफिक इलुस्ट्रेटर र धातु विशेषज्ञ जस्ता विज्ञहरूद्वारा परीक्षण गराउँछ ताकि त्यो टाईमा रहेको सूक्ष्म कणहरूबाट डिबी कुपरको बारेमा केही इन्फर्मेसन पत्ता लागोस्। अनुसन्धानमा खटेका विज्ञहरूले टाईमा रहेको पार्टिकलहरूलाई इलेक्ट्रोन माइक्रोस्कोपको भित्र हालेर जाँच गर्छन् र जाँच गर्दा त्यो टाईको कुनै भागमा अनलाइट टाइटेनियम, कतै एल्युमिनियम र कतै टाइटेनियम एन्टिमोनी एलोय जस्ता धातुहरू भेटिन्छन्। यो जाँचबाट एफबिआईले कुपर कहीँ केमिकल अथवा म्यानुफ्याक्चरिङ प्लान्टको कामदार या त एरोनोटिकल इन्जिनियर या त्यही एयरक्राफ्ट कम्पनी बोइङमा काम गर्ने मान्छे भएको अनुमान लगाउँछ। किनकि जुन टाईमा भेटिएको अनलाइट टाइटेनियम थियो त्यो जमानामा एयरक्राफ्ट फेब्रिकेसन फेसिलिटिज अर्थात् प्लेनको बाहिरको भाग बनाउने ठाउँमा मात्र प्रयोग गरिन्थ्यो। अझै पनि केही ठोस प्रमाणहरू फेला नपरेपछि अनुसन्धानलाई अगाडि बढाउन एफबिआईले 28 नोभेम्बर 1971 डिबी कुपरको फेसको स्केच तयार पार्न लगाउँछ। तर तयार भएको स्केच प्यासेन्जर र क्रु मेम्बरलाई देखाउँदा उनीहरूले कुपरको फेस स्केचमा भए जस्तो नभएको बताउँछ र 1 वर्ष लामो समय लगाएर बनाएको स्केच नमिलेपछि फेरि 1 वर्ष लगाएर नयाँ स्केच बनाइन्छ र त्यो स्केच पनि स्क्याफनर र अरू साक्षीहरूले कुपर जस्तो नभएको भन्छन् र फाइनल्ली 2 जनवरी 1973 एफबिआईले तेस्रो चित्र तयार गर्छ र त्यो चित्र देखिसकेपछि एयर होस्टेस र प्लेनमा रहेका अन्य साक्षीहरूले कुपरको फेस त्यस्तै भएको एफबिआईलाई बताउँछ। अब डिबी कुपरको रियल फेस र उनले गर्ने काम दुनियाँको अगाडि आइसकेको थियो। त्यसपछि उनको अनुहार र कामलाई लिएर धेरै मान्छेहरूले आफ्नै आफ्नै कहानी बनाउन थाल्छन्। को हुन् त कुपर र उनले के काम गर्थे? ल्यारी काल, जसले 2006-2009 डिबी कुपरको केसलाई अनुसन्धान गर्नको लागि टिम लिड गरेका थिए, उनले डिबी कुपर एउटा एयरफोर्सको एयरक्राफ्ट कार्गो लोडर हुन सक्ने बताउँछन्। किनकि कार्गो लोडरलाई बेसिक जम्प ट्रेनिङ, प्यारासुटलाई कसरी प्रयोग गर्ने र प्लेनको ढोका कसरी खोल्ने भन्ने कुराको पूर्ण रूपमा ज्ञान हुन्थ्यो। ल्यारी कालको यही विवरण अनुसार एफबिआईले 800 धेरै एयरक्राफ्ट लोडरहरूको लिस्ट निकाल्छ र यिनीहरूमध्ये कोही पनि डिबी कुपर हुन सक्ने भएकाले यी 800 नै नजिकबाट लिइहाल्छ र आखिरमा जम्मा 20 सस्पेक्ट मानेर यिनीहरूलाई गम्भीरतापूर्वक छानबिन गर्छ। यी सस्पेक्टहरूमध्ये 2-3 त झनै इन्ट्रेस्टिङ स्टोरी थियो र त्यही 2-3 एकजना थिए रिचर्ड म्याकले, जो अमेरिकन आर्मीको भूपू सैनिक थिए र कुपरको हाइज्याकको 5 महिनापछि यिनले एउटा प्लेन हाइज्याक गर्छन् जुन हाइज्याक कुपरको हाइज्याकसँग सिमिलर थियो र प्लेन पनि त्यही बोइङ 727 नै थियो।
उनले भने $500,000 र दुईवटा प्यारासुटको डिमान्ड गरेका थिए र उनले पनि पैसा बोकेर प्लेनको पछाडिको भागबाट हाम फाल्छ। तर दुई दिनपछि नै उनलाई एफबिआईले अरेस्ट गर्छ। डिबी कुपर र यिनको हाइज्याकिङ केसमा फरक यति थियो कि म्याकोएलाई एफबिआईले अरेस्ट गर्न सफल भएको थियो। रिचर्ड म्याकोएलाई अरेस्ट गरिसकेपछि उनलाई 45 वर्षको जेल सजायको फैसला गरिन्छ र एफबिआईलाई मेकोए नै डिबी कुपर हुन सक्ने र उसले नै दोस्रो हाइज्याकिङको प्रयास गरेको जस्तो लाग्छ। त्यसपछि 1991 भुपू एफबिआई एजेन्ट रसल क्यालमीले एउटा डिबी कुपर द रियल मेकोए भन्ने किताब नै पब्लिस गर्छ। त्यो किताबमा मेकोए नै डिबी कुपर हो भनिएको छ र जब डिबी कुपरको टाई मेकोएको परिवारलाई देखाइएको थियो त्यति बेला उनको परिवारले त्यो टाई मेकोएको नै भएको भनेका थिए। त्यसपछि एफबिआईले मेकोएसँग उनी डिबी कुपर हुन् कि होइनन् भनेर सोधपुछ गर्दा उनले न हो भन्छ न होइन भन्छ। त्यसपछि 2 वर्ष लामो जेल यात्रा बिताएपछि उनी जेल नै तोडेर भाग्ने प्रयास गर्छन् तर त्यही बेला एउटा सुटआउट हुन्छ र सुटआउटमा मेकोएको मृत्यु हुन्छ। मेकोएको सुटआउट सुनिसकेपछि तपाईँहरूलाई लाग्न सक्छ कि यो घटनाको मिस्ट्री सल्भ भयो भनेर, तर यो कहानीमा फेरि एउटा ट्विस्ट आउँछ। एफबिआईले आजको दिनमा अफिसियल्ली मेकोएलाई डिबी कुपर मान्दैन किनभने यसको पछाडि 2 ठुला कारणहरू छन्। पहिलो कारण, कुपरको जुन स्केच तयार भएको थियो स्केचको फेस र मेकोएको फेस नै मिल्दैन र अर्को कारण, जुन दिन डिबी कुपरले प्लेन हाइज्याक गरेको थिए त्यो दिन रातिमा मेकोए लास भेगस भन्ने ठाउँमा थिए र अर्को दिन आफ्नो परिवारसँग थियो। यो सब कुराको एभिडेन्सहरूबाट क्लियर हुन्छ कि मेकोए डिबी कुपर हुनै सक्दैन। डिबी कुपर प्लेन हाइज्याकको अर्को प्राइम सस्पेक्ट रोबर्ट रैक्स्ट्रा हुन् जो भुपू अमेरिकन आर्मी थिए। यिनलाई ठगी, विमान चोरी र विस्फोटक पदार्थको कब्जामा धेरै पटक पक्राउ गर्न, तर पछि अनुसन्धानको क्रममा उनी निर्दोष नै साबित हुन्छ। त्यसपछि 2016 थोमस कल्बर्ट नाम गरेका टिभी प्रड्युसरले एउटा डिबी कुपर हाइज्याकको बारेमा मास्टर आउटल नाम गरेको किताब लेख्छ र त्यो किताब मार्फत कोबर्टले रैक्स्ट्रा नै डिबी कुपर रहेको साबित गर्न खोज्छ। यसो गर्दा पनि नभएपछि फेरि एउटा हिस्ट्री च्यानलमा पब्लिस गर्नको लागि डिबी कुपर केस क्लोज भन्दै एउटा डकुमेन्ट्री पनि बनाउँछ। कोबर्टले करिब 40 टिमसँग मिलेर काम गर्थे जसमा केही पहिलेकै एफबिआई एजेन्टहरू पनि समावेश थिए। यिनीहरू सबले रैक्स्ट्रा नै डिबी कुपर हो भन्ने मान्थे किनभने एफबिआईले जब 1970 अनुसन्धान गरेको थियो त्यति बेला रैक्स्ट्रालाई सस्पेक्टको लिस्टको सबैभन्दा माथि राखिएको थियो। रैक्स्ट्राको फेस डिबी कुपरको फेससँग धेरै नै मिल्न जान्थ्यो र रैक्स्ट्राले म नै डिबी कुपर हुन सक्छु भन्दै यसै हाँसो ठट्टामा न्युजहरूमा कमेन्ट पनि गर्थे। तर अरू कुनै ठोस प्रमाणहरू नभेटेपछि 1979 एफबिआईले रैक्स्ट्रालाई आफ्नो सस्पेक्ट लिस्टबाट नै हटाइदिन्छ। रैक्स्ट्रालाई लिस्टबाट हटाएको कोबर्टलाई कति पनि मन परेको थिएन किनकि उनलाई रैक्स्ट्रा नै कुपर हो जस्तो लाग्थ्यो र एफबिआईले अझै अनुसन्धान गर्ने हो भने रैक्स्ट्रा नै डिबी कुपर हुन् भन्ने कुरा साबित हुन सक्छ भन्ने उनले मान्थे। कोबर्टले अझै पनि हार मान्दैनन् र July 11, 2016 अर्को बुक पनि प्रकाशित गर्छन्। तर बिचरा कोबर्टको बुक प्रकाशित हुनुभन्दा एक दिन अगाडि नै एफबिआईले रैक्स्ट्राको केस नै क्लोज गरिदिन्छ। 2016 रैक्स्ट्रा 73 वर्षका पुगिसकेका थिए। त्यति बेला कोबर्टले लगाएको आरोपको कारण रैक्स्ट्राले आफ्नो जागिर गुमाउन परेको थियो र त्यसको 3 वर्षपछि उनको प्राकृतिक रूपमा निधन हुन्छ। अहिलेसम्म एफबिआईले जति पनि अनुसन्धान गर्यो, जति पनि सबुतहरू निकाल्यो, त्यो सब फ्लप नै भयो। मान्छेहरू अझै पनि डिबी कुपर को हुन्, कताबाट आए भनेर कन्फ्युज नै छन्। यी सब प्रश्नहरूको उत्तर आज पनि अधुरो नै छ। त्यसैले पुरा विश्वमा जति पनि प्लेन हाइज्याकिङका घटनाहरू घटे ती घटनाहरूमध्ये डिबी कुपरको हाइज्याकिङलाई वान अफ द ग्रेटेस्ट मिस्ट्रिज भन्ने गरिन्छ। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई के लाग्छ? प्लेन हाइज्याकिङ पछि डिबी कुपर बाँच्न सफल भयो होला नि त? हामीलाई कमेन्टमा भन्नु होला र अन्त्यमा भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिने होला। यदि मन परे लाइक गर्न नभुल्नु होला र यस्तै मिस्टिरियस भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।